최다의 속에서 남라 자주 벌도 다니 겹선지 다기 진소에게 베스 남게 절라 벤저에 상게 저버라이죠 상게 최다의 속에서 남라 자주 벌도 다니 겹선지 다기 진소에게 베스 남게 절라 벤저에 상게 저버라이죠 상게 최당 속에 전남라 창조 발도 다니 겹선 다기 진소에게 베세 남게 졸라 벤저에 상게 저바라이쇼 यस बोधि टिफी मार्फत हेरिरहनु भएको सबै महानुभावहरुमा मेरो हृदयबाट नम्र अभिवादन र आजको प्रवचन चाहिँ मैले कर्म हेतु फलको बारेमा छोटो चर्चा गर्नेछु। मैले त्रिरत्न प्रति शरणगमन पाठ र सँगै बुद्धिचित्त पतक गर्ने पाठ पढेको थियो र हामीले न्यून मात्रामा के भए पनि हामीले चाहिँ यसरी कुशल कर्मका कार्यहरू सुरु गर्न अगाडि सधैँ चाहिँ भगवान बुद्ध धर्म र सङ्घ त्यसैगरी बुद्ध चित्तपातको चित्त उत्पन्न गरेर नै हामीले चाहिँ धर्म प्रवचनहरू गर्नुपर्ने हुनेछ। त्रिरत्नप्रति शरण जानुपर्ने र हामीले किन बुद्ध चित्तपात गर्नु नै पर्ने भनेर चाहिँ मनमा यस्तो प्रश्नहरू पनि आउन सकिन्छ, किन गर्नुपर्ने, यसको लाभ के छ भनेर बुझ्न पनि सकिन्छ। त्रिरत्न बुद्ध धर्म सङ्घमा चाहिँ हामी शरणको जानको विशेष कारण चाहिँ हामी सामान्य रोग लागि बिमारीहरू हुँदा हामी पहिला के गर्छौँ त भनेपछि हामी डाक्टरकोमा चिकित्सकमा जान्छौँ र त्यहाँ गएर मात्र डाक्टरलाई जचाएर मात्र हाम्रो रोग त निको हुँदैन। त्यसकारणले हामीले चाहिँ डाक्टरले दिनुभएको अनुसार औषधिहरू समयमा लिने, खानुपर्ने चिजहरू हामीले बेलामै लिने र त्याग गर्नुपर्ने चिजहरू हामीले चाहिँ त्यागहरू गर्नुपर्नेको पढ्नु अति नै आवश्यक हुन्छ। र त्यसै गरेर अब हामी त बिमारी हौँ, हामीले सबै काम आफूले नै गर्न सकिन्न र हामीलाई सहयोगीको हातहरू पनि त्यति नै आवश्यक हुन्छ र यसरी यी सबै चिजहरूले परिपक्व भएपछि हाम्रो रोग चाँडै निको हुने सम्भव हुन्छ। त्यसै गरेर हामी पनि अहिले यी छ लोकका सबै प्राणीहरू चाहिँ हामीहरू चाहिँ दुःखका रोगहरूबाट अथवा पीडाको रोगहरूबाट हामीलाई सबैले चाहिँ एकदम पिरारिरहेको छौँ र हामीले नचाहँदा पनि धेरै दुःख कष्ट बोक्नु परिरहेका हुन्छौँ। त्यसै कारणले हामी सबै प्राणीहरू यी छ लोकका सबै प्राणीहरू चाहिँ दुःखमा हामी अल्झिरहेका छौँ र हामी यो दुःखबाट हामी मुक्त हुन चाहन्छौँ। यो दुःखको रोगबाट हामी उम्कन चाहन्छौँ भने हामीले उम्कनेको मार्ग हो कि बुद्ध धर्म र सङ्घको सारण्यमा जाने। जस्तै डाक्टरकोमा देखाएको चाहिँ हामीले चाहिँ बुद्धको सारण्यमा जानुपर्ने हुन्छ र डाक्टरले देखाएको अनुसार दिएको अनुसार औषधिहरू खाने मार्गहरूमा चाहिँ हामीले चाहिँ अपनाउनु परे चाहिँ हामीले पनि बुद्ध भगवानको दर्शनहरूमा र बुद्ध भगवानको मार्गहरू आफूले अपनाएर साधना गरेर चाहिँ अनि हामीले व्यवहारमा ल्याएर चाहिँ धर्मको चाहिँ पालना गर्नुपर्ने हुन्छ र त्यसै गरेर हामी यी दुःखका रोगहरूबाट त्याग हुनलाई कल्याण मित्रहरूको पनि अति नै आवश्यक हुन्छ। यसरी सङ्घप्रति पनि हामीले चाहिँ सारण्य जानुपर्ने हुन्छ। यसरी यी तीन त्रिरत्नप्रति हामीले सारण्य गएर हामीले दर्शन गर्न सक्यौँ भने चाहिँ सजिलै चाहिँ हाम्रो यी दुःख कष्टका रोगहरूबाट हामी सजिलै त्याग हुन सक्छौँ। त्यसरी हामीले सधैँ चाहिँ उहाँहरूलाई चाहिँ
आफ्नो शिरमा नै राखेर दर्शन गरेर मार्गमा चाहिँ हामीले अभ्यास गर्ने, उहाँलाई चाहिँ आफ्नो मनले बुझ्न प्रयास गऱ्यौँ भने अवश्य नै चाहिँ हाम्रो यी दुःख पीडाका रोगहरूबाट हामी उम्कन सक्छौँ। त्यसैले सधैँ हामीले चाहिँ उहाँहरू तीनजनालाई चाहिँ हामीले चाहिँ सारे नगई चाहिँ सधैँ आफ्नो कर्मकुशलहरू चाहिँ सुरु गर्नुपर्ने हुनेछ। र दोस्रोमा रह्यो बुद्ध चित्तोपातको कुरा। फेरि हामीले किन बुद्ध चित्तोपात गर्ने भन्दाखेरि हामी आफैमा महसुस गर्न सक्छौँ हामीलाई कति दुःख र पीडाहरूले बाँधिरहेको छ र स्वयं आफू एक्लै त दुःखमा परिरहेका छैनौँ। यी सबै प्राणीहरू छलोकमा जति नै प्राणीहरू छ सबैजना दुःख र पीडामा अल्झिरहेका छौँ। कसैलाई पनि दुःख चाहिएको छैन, सबै यी दुःखहरूबाट टाढा हुन खोजिरहेका छ, तर पनि चाहे जसो सजिलो कसैलाई पनि त हुँदैन। त्यसकारणले आफूमा हेरेर मलाई कति दुःखले कति पीडाले रहेछ भनेर आफूमा आफ्नो दुःखलाई सम्झेर र अरू सबै प्राणीले चाहेको नै सुख नै त हो नि, दुःख त कसैले चाहेको छैनौँ। त्यसकारणले हामी सबै प्राणीहरू महान सिद्धान्त अनुसारले के भन्नुभएको छ त भन्दाखेरि चाहिँ हामी हरेक जन्ममा हामीले आमाको कोखबाट चाहिँ हामीले जन्म लिनुपर्ने हुनेछ र जन्म चाहिँ केवल हाम्रो यो जन्म मात्र होइन, हामीले पूर्व जन्ममा कयौँ जन्म हामीले लिइसक्यौँ, अझ पनि पूर्ण कति जन्म हामीले लिनेछौँ पनि। र जहिले जहाँ जन्मे पनि आमाको कोखबाट चाहिँ एउटा आमाको कोख अथवा एउटा परिवारमा हाम्रो जन्म हुनुपर्नेछ। त्यसकारणले हामीले अहिले पनि हामीले बुझ्न सक्छौँ कि हाम्रो अब अहिलेको यो जन्मको हाम्रो बुबा आमा हाम्रो परिवारहरू हामीलाई कति चाहिँ दयालु हुनुहुन्छ, उहाँहरू हामीलाई कति माया प्रेम साथ हामीलाई हुर्काउनुहुन्छ, कति माया गर्नुहुन्छ। अहिलेको उदाहरणीय आफ्नो अहिलेको जुनीको बुबा आमालाई अथवा परिवारलाई हेरेर हामीले के बुझ्न सक्छौँ त भने हामीले कयौँ जुनी लिइसक्यौँ। जुनीमा जहिले जुनी लिए पनि आफ्नो परिवार र एउटा आमाको कोखबाट हामी जन्म लिनुपर्ने हुन्छ र यसै गर्दाखेरि हामीले कयौँ जुनी लिइसकेको हुँदाखेरि कयौँ परिवारमा हाम्रो जन्म भइसकेको हुँदाखेरि चाहिँ हामीले चाहिँ एक न एक कुनै न कुनै समयमा चाहिँ यी छलोकका प्राणीहरू चाहिँ हाम्रो चाहिँ हामीसँग एउटा नजिकको सम्बन्ध नभएको चाहिँ कोही पनि हुँदैनौँ। त्यसकारण अहिलेको बुबा आमालाई अथवा आफ्नो परिवारलाई चाहिँ दुःख कष्ट हुँदा हामीलाई कति नमिठो कति गाह्रो हुन्छ, हामीलाई कति दुःख हुन्छ। त्यसरी जन्मको हाम्रो चाहिँ परिवारलाई पनि अहिले चाहिँ सबै प्राणीलाई दुःख भइरहेको हुँदाखेरि त्यो चाहिँ हामीले उदाहरणीय महसुस गरेर चाहिँ सबै प्राणीले चाहिँ आफ्नै एउटा परिवार नै हो, आफ्नै आमाहरू नै हो भनेर ती भावनाको साथमा चाहिँ हामीले सम्पूर्ण संसारका प्राणीहरू चाहिँ दुःखबाट मुक्ति होस्, शान्ति खुसियाली छाओस् भनेर चाहिँ हामीले चाहिँ बुद्धिचित्त चाहिँ को अनि भावना साथ अनि हामीले चाहिँ हाम्रो कुशल कर्महरू अथवा चाहिँ कार्यहरू चाहिँ त्यसरी सुरुवात गर्यो भने सबैलाई चाहिँ एकदमै लाभ हुनेछ भनेर चाहिँ अनि हामीले चाहिँ जहिले पनि प्रवचनको अगाडि चाहिँ यसरी अनि पूजापाठ सहित चाहिँ अनि चित्त अनि शुद्ध अथवा भावना को साथमा चाहिँ हामीले चाहिँ प्रवचनहरू चाहिँ हामीले सुरु गर्नेछौँ। त्यसरी चाहिँ यी दुईटा महत्त्वपूर्ण अनि विषयको साथमा अनि आज मेरो चाहिँ मूल विषय रहेको छ कर्म हेतु र फल। र प्रवचनको सुरुमा म भगवान बुद्धकै वचनबाट सुरु गर्न चाहन्छु। उहाँले पहिलो धर्मचक्र प्रवर्तनमा चार आर्य सत्यको बारेमा उहाँले चाहिँ हामीलाई सुनाउनु भएको थियो। र चार आर्य सत्य ढुङ्गलदेम्बा, कुञ्जुङदेम्बा, गौबेदेम्बा, लम्कीदेम्बा भनेर चाहिँ लामा भाषामा हामीले यसरी चाहिँ प्रार्थना गर्छौँ। र यसको अर्थात् चाहिँ दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य गरेर चार आर्य सत्य। र यी चार आर्य सत्य पनि
हेतु र फल नै उहाँले चाहिँ हामीले चाहिँ पहिलो प्रवचनमा हेतु र फल, कर्म हेतु र फलको बारेमा नै उहाँले हामीलाई चाहिँ दर्शन दिनुभएको थियो। र पहिलो दुई दुःख सत्य र अनि समुदय सत्य, यी दुई चाहिँ क्लेश हेतु र फल र त्यसै गरेर निरोध सत्य र मार्ग सत्य चाहिँ व्यवधान हेतु फल। यसको अर्थ हो कि दुःख सत्य र यसको कारण, त्यसै गरेर सुख सत्य र त्यसको कारण। यसरी भगवान बुद्धको वचन सँगसँगै र कर्म हेतु फलको बारेमा छोटकरी जानकारी गर्यो भने पहिला अब दुःख सत्य हैन, दुःख के हो त भन्दाखेरि दुःख भनेको अब हामी सबैले सबै यी 6 लोक हुन्छ हाम्रो संसारमा। सबभन्दा तल्लो भागमा चाहिँ अनि नरक लोक र त्यसमाथि प्रेत लोक, पशु लोक, मनुष्य लोक, असुर लोक र देवलोक गरेर यी 6 लोक हुन्छ। र 6 लोकको प्राणीहरू जुन जहाँ भए पनि सबै आफ्ना दुःख र पीडामा हुन्छन्। सबैलाई चाहिँ दुःख र पीडाले नै छाइरहेको हुन्छ। र दुःख त हुन्छ, हामी यद्यपि हामी पनि अहिले मनुष्य लोकमा छौँ हैन, र हामीलाई पनि दुःखहरूले पिरालिरहेको छौँ, हामी दुःख बोकेर नै सहिरहेका हुन्छौँ। र तर पनि हामीले दुःख त बोकिरहेछौँ, तर हामीले चाहिँ कहिले महसुस गर्न चाहिँ हामीलाई चाहिँ यो दुःख नै हो है र यी दुःखका पनि कारणहरू छ है भन्ने चाहिँ महसुस गर्न चाहिँ हामीलाई चाहिँ अशिक्षाको कारण हैन, अविद्याको कारणले चाहिँ हामीले यो दुःखको कारणहरू चाहिँ हामीले चाहिँ बुझ्न सकिरहेका छैनौँ। त्यसैले हामीले सधैँ अब भन्न त हामीले संसारका सबै प्राणी अथवा हामीलाई पनि दुःख छ, यो भएन त्यो भएन हैन, हामीले चाहेको पुरा भएन अथवा के चाहेको हुँदा पनि फेरि त्यसले अब हामी सन्तुष्टि नहुने हैन, असन्तुष्टकै कारणले गर्दाखेरि अनि हामीलाई चाहिँ धेरै अब दुःखले गाह्रो हुने जस्तो गरेर चाहिँ हामीलाई दुःख छ, मलाई गाह्रो भयो हैन, म सुख छैन भन्ने खालको त कुराहरू त हामीलाई त्यसको त महसुस हुन्छ। तर हामीले के बुझेका छैनौँ भनेपछि यी दुःखहरूको चाहिँ कारण के रहेछ त? किन हामीले दुःख नै बोक्नु परेका रहेछौँ? किन दिन प्रतिदिन क्षणमा हामीलाई किन दुःखले सताइरहेका छौँ भन्नेको चाहिँ कारण चाहिँ हामीले बुझिरहेका छैनौँ। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि चाहिँ दुङ्गल सेबर्छ, कुन्जुङ पौर्छ, गोक्बा उइन्दुछ, लम टेम्बर्छ भनेर भन्नुभएको छ। यसको अर्थात् हो कि हामीले दुःख सत्यको महसुस गर्नुहोस् र समुदय सत्य त्यसको कारणको त्याग गर्नुहोस्। त्यसै गरेर निरोध सत्य हामीले प्राप्त गर्नुहोस् र त्यसको कारण मार्ग सत्यलाई हामीले दर्शन गर्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ हामीलाई यसरी भन्नुभएको छ। र हामीले यी उहाँले भन्नुभएका दर्शनहरू हामीले चाहिँ बुझेर जानेर ज्ञान लिएर हामीले चाहिँ यसको कारणहरू चाहिँ हामीले एकदमै बुझ्नुपर्ने चाहिँ अति नै आवश्यक छ। किनकि हामी सबै प्राणीहरूलाई दुःख चाहेको छैन नि, सबै दुःखबाट उम्किएर खुसियाली हैन एकदम आनन्दको जीवनमा हामी जिउन चाहन्छौँ। तर चाहेर मात्रका आउँछ, हामीले ज्ञान हासिल गर्नु पर्यो, हामीले अभ्यासहरू चाहिँ गर्नु पर्यो हैन। आफ्नो व्यवहारमा ती उहाँको ज्ञानहरू चाहिँ हामीले चाहिँ अभ्यास गरेमा अनि हामीले सजिलै अनि हामीले आफूले चाहेको स्वरूप हैन, हामीले चाहेको आनन्दमय चाहिँ हामीले प्राप्त गर्न सक्छौँ हैन। त्यसो भएपछि अब दुःखको कारण के रहेछ त? दुःख त छ हैन, हामी मनुष्य लोकमा पनि अब हामीले सोच्यो भने हाम्रो जन्म नै दुःख हो, जरा दुःख, व्याधि दुःख, मरण दुःख, अथवा हामीले आफूले चाहेको चिजहरू पाइरहेको छैनौँ त्यो नै दुःख, अथवा हामीले नचाहँदा पनि बोकिराख्नु परिरहेको छ त्यो पनि हाम्रो दुःख
हैन। हामी अब एकदम हाम्रो आफ्नो प्यारो मानिस अथवा वस्तुहरूसँग हामी टाढिराख्नु भएको छ, परिरहेको छ, त्यो पनि हाम्रो दुःख। त्यसोसो गरेर हामीले आफूले नसोचेको, नजानेको, नचिनेको, आफूलाई त्यति इच्छा नै नभएको चाहिँ हामीले मिलन हुनु गरिराख्नु परेको छ, त्यो पनि दुःख। त्यसै गरेर दुःखै दुःख हैन। हामीले चाहिँ खाँदा पनि दुःख, नखाँदा पनि दुःख हैन। हामीले त्यसै गरेर चाहिँ अब चाहेको चिज हामीले उपलब्ध भएर पनि दुःख हैन, किनकि त्यसलाई फेरि हामीले चाहिँ सुरक्षित राख्नुपर्छ, न कसैले चोरिदेला, न बिग्रेला, न केही होला भनेर समस्यामा हामी अल्झिन्छौँ। र यी सबैका कारण छ। बिना कारण त उत्पन्न त केही पनि हुँदैन संसारमा, केही वस्तुको पनि हैन चाहिँ कारण नभइकन उसको हेतु र प्रत्यय बिना चाहिँ कुनै न कुनै चिज पनि उत्पन्न हुने त असम्भव नै रहेछ। अब यी दुःख सुखका चाहिँ कारण नबुझे पनि हामीले चाहिँ अब उदाहरणको लागि दिनु पर्यो भने हामीले चाहिँ अब हाम्रो बाहिर वस्तुहरू जस्तै आफ्नो खेत हुन्छ, खेतमा अब हामीले चाहिँ अब धान अथवा मकै जे रोप्दा पनि हामीले सोचेको जस्तै चाहिँ एकैचोटि उत्पन्न त हुँदैन नि हैन। अनि हामीले अब त्यसको पहिला के चाहियो त भन्दाखेरि त्यसको हेतु यानि बिउलाई हामीले सोच्नु पर्यो हैन। हामीले बिउ लगाउनु पर्यो र बिउले मात्र पनि हुँदैन, र बिउ सँगै कारणहरू, प्रत्ययहरू हैन। हामीले पानी लगाउने, मल लगाउने जस्तै धेरै कार्यहरू छ र सबै समेटेर जुटेर नै अनि हामीले आफूले चाहेको जस्तै गरेर चाहिँ त्यसको फल हैन। अब हामीले मकै लगाए पनि अथवा धान लगाए पनि आफ्नो खेतमा जे लगाउँदा पनि कति मेहनत चाहिन्छ, त्यसलाई कति चिजहरूले हैन, त्यसको चाहिँ बिउ, त्यसको हेतु, त्यसको प्रत्यय धेरै कारणहरू जोडेर नै जुटेर नै त्यसको फल फल्ने हो हैन। हामीमा छाएको दुःख यानि क्षणको खुसीहरू पनि यसरी नै धेरै कारणहरू जुटेर चाहिँ नै त्यसको फल हो। आकस्मिक हैन दुःख आइहालेको त्यस्तो चाहिँ हामीले त्यस्तो महसुस चाहिँ हामीले गर्छ, किन मलाई यही दुःखले मलाई नै पिरारिरहेछ, किन मलाई नै यी दुःखहरूलाई भइरहेछ भन्ने जस्तो हामीले चाहिँ के महसुस गर्छौँ त भन्दै यो दुःखहरू आकस्मिक मलाई नै परिरहेछ, मलाई नै गाह्रो भइरहेछ भन्ने हामीले त्यस्तो बुझ्न गइरहेको छ। तर वास्तवमा त्यो हुँदैन, किनकि हरेक चिजको आफ्नो कारणले नै उत्पन्न हुने हो र दुःख पनि यसै गरेर चाहिँ आफ्नै कारण छ। त्यसकारणले हामीले उसको कारणहरू बुझ्नुपर्ने चाहिँ अति नै आवश्यक हुन्छ। त्यसो भए के हो त त्यो दुःखको कारण भनेर चाहिँ अब हामीले यसमा प्रश्न उठ्न सक्छ। र दुःखको कारण हो कि अब समुदय सत्य भनौँ या लेङ्योन भन्छ हामीले चाहिँ। लेङ्योन भन्दाखेरि ले भन्दा कर्म भनेको र न्योन भन्दाखेरि चाहिँ अकुशल कर्म भनेको। र यसरी हामीले अकुशल कर्मको कारण हैन अब हामीले चाहिँ अब राग, द्वेष, मोह, घमण्ड गर्ने हैन, जस अरूलाई चाहिँ अब अरूलाई चाहिँ दुःख दिने अथवा अरूलाई चाहिँ पिराल्ने जस्तो जस हामीमा अब कति अब अकुशल कर्महरू हुन्छ नि त है। हामीलाई चाहिँ अब क्षणमै अब रिस उठिहाल्ने हैन, अब कसैको केही उन्नति प्रगति देख्यो भने पनि रिस उठिहाल्ने अथवा लोभ भइहाल्ने हैन, त्यस्तो अकुशल कर्महरू हैन हाम्रोमा अब त्यस्तो हाम्रो अशुद्ध चित्त भनौँ न हैन हाम्रो है। त्यस कारणले चाहिँ त्यस्तो धेरै अब हामीले हुन त अब यो अकुशल कर्महरू पनि हामीले अब चाहिँ आफ्नो शरीरबाट हुने अथवा आफ्नो वचनबाट नै हुने, आफ्नो चित्तबाट नै हुने हैन, त्यसरी चाहिँ यो तीनै प्रकारबाट चाहिँ हामीले चाहिँ हाम्रो अकुशल कर्महरू चाहिँ हामीले गरिरहेका पनि हुन्छौँ। तर हामीलाई चाहिँ त्यो अकुशल कर्मप्रति चाहिँ हामीलाई खासै महसुस हुँदैन, किनकि हामीलाई त्यो गरेको हामीले त्यो भोकाइहरू चाहिँ त्यो त प्राकृतिक नै हो नि जस्तो कि। मतलब अब कसैले अब हामीलाई अलि नराम्रो शब्दले गाली गर्यो भने हामी त सम्झिन्छ नि त, हामी रिसाइहाल्छौँ त्यसमा हैन, हाम्रो क्रोध उठिहाल्छ र हामीले सम्झिन्छौँ ए उसले मलाई नराम्रो मलाई गाली गर्यो र म किन नरिसाउने हैन, उसलाई किन चाहिँ मुख नफर्काउने, त्यो त प्राकृतिक नै हो नि। मैले त्यसै उसलाई नराम्रो भनेको छैन हैन, उसलाई चाहिँ गाली गरेको होइन कि मलाई गाली गरेको कारणले मैले जवाफ मात्रै फर्काएको भन्ने जस्तो यस्तो महसुस हामीलाई चाहिँ त्यस्तो एउटा भावना छ कि हैन। अनि अब कसैको केही उन्नति प्रगति हुँदै गरी देख्यौँ त्यसमा हामीलाई लोभ भइहाल्ने
हैन उलाई त यस्तो भइरहेछ उले मलाई यस्तो भएन भन्ने टाइप त्यस्तो चाहिँ हामीलाई चाहिँ एकदमै के त्यो चाहिँ हामीलाई लाग्छ कि यी कुराहरू त यो अकुशल कर्म नै होइन यिनीहरू त हैन यो त अब संसारको प्राकृतिक नै हो नि रिसाउने भन्ने जस्तो चाहिँ झगडा गर्ने भनेको जस्तै हैन अब अरूलाई चाहिँ एकदम नराम्रो शब्दहरू प्रयोग गर्ने हैन त्यस्तो त्यस्तो खालको चाहिँ अनि त यो त एउटा प्राकृतिक नै हो नि यसको यो त संस्कार नै त यस्तै त हो नि यो संसारको संस्कार नै भन्ने जस्तै चाहिँ महसुस चाहिँ हामीलाई हुन सक्छ हामीले कहिले सोच्दैन कि यो चिजहरूले गर्दा नै हामीले दुःख बोकिराख्नु परेको छ है हामीले यो चिजहरूलाई त्याग गरेको भए यो चिजहरूलाई चाहिँ हामीले आफूले नगरिदिएको भए चाहिँ हामीले चाहिँ अहिले यी दुःखहरू चाहिँ बोकिराख्नु परेको छैनौँ भने हामीले महसुस गर्न सक्दैनौँ त्यसै कारणले अब हामीले चाहिँ बेलामै बुद्धि पुर्याएर ज्ञान हासिल गरेर चाहिँ यही चिजहरूले हामीलाई गर्नुपर्ने आवश्यकता पनि छैन हैन हामीले बुझेर जानेर बिस्तारै यसलाई चाहिँ हामीले क्षणमै हामीले त्याग गर्न नसक्ला हैन किनकि हामी यसमा धेरै नै वासना भनौँ अथवा हाम्रो बानी परिसक्यो कि यो चिजहरूमा त्यस कारणले चाहिँ हामीले चाहिँ अब चाहिँ बिस्तारै यसलाई कसरी त्याग गर्ने हैन कुन चाहिँ मार्ग चाहिँ हामीले चाहिँ ज्ञान हासिल गरेर चाहिँ कसरी त्याग गर्ने भन्ने चिजहरू चाहिँ हामीले शिक्षा हासिल गर्यौँ भने अब बिस्तारै चाहिँ हामीले यी कुकर्महरू हैन हाम्रा यी अकुशल कर्महरू चाहिँ बाट हामीले चाहिँ सत्कर्महरू गर्नेको मार्ग हासिल गर्ने दर्शन गर्ने हैन हामीले चाहिँ कुशल कर्महरूप्रति चाहिँ बढी ध्यान दिने र हामीले आफ्नो व्यवहारमा स्वभावमा उतारेर अनि बिस्तारै त्यसको अनि अब लागू गर्यो भने किनकि अब यो अकुशल कर्म कुकर्मको कारणले नै हामीले अहिले दुःख बोकिराख्नु परेका छौँ अहिले दुःखका जरा भनौँ अथवा दुःखका बिउ भनौँ र त्यसको कारण भनौँ यही चिजहरू हैन त्यसकारण हामीले यी अकुशल कर्महरू हैन हाम्रो यो अब के भन्छ कुकर्महरू त हामीले अब यो क्षणमै हाम्रो सोच विचार त हाम्रो चित्त भनेको त यस्तो एउटा चिज हो कि यति छिटो चाहिँ हामीले चाहिँ अब त्यसलाई चाहिँ एकदम चञ्चल मन भन्छ नि त हामीले हैन एकदमै चञ्चल भएको कारणले क्षणमै चाहिने नचाहिने त्यति दौडिन सक्छौँ त्यति अकुशल कर्महरू हामीले चाहिँ चित्तबाट नै उब्जाउन सक्छौँ हैन त्यसकारण अब फेरि त्यो त्यति मात्र नभएर अब हामीले पहिला चित्तले सोचेको जस्तै गरेर फेरि हाम्रो वचनबाट त्यस्तो अब नराम्रो अब शब्दहरू अथवा हामीले अरूलाई चाहिँ एकदम चित्त दुख्ने कुराहरू अथवा अब वचनबाट गरिरहेका पनि हुन्छौँ अथवा हाम्रो आफ्नै शरीरबाट नै हैन अरूलाई चाहिँ अब हिंसा गर्ने जस्तो हैन अरूलाई हेप्ने जस्तो अकुशल कर्महरू हैन हामीले धेरै गरिरहेका हुन्छौँ र यी कर्महरूको कारणले नै हुन त अब हामीले पूर्व जन्ममा गरेको अहिले हामीलाई याद त हुँदैन हैन हामीले अब पूर्व जन्ममा के जन्मेको थियो कहाँ जन्म भएको थियो के गरेथ्यो हामीले कर्महरू त्यस्तो याद त छैन तर पनि अहिले हामीले चाहिँ त्यसको फल चाहिँ बोकिराख्नु परेको छ हामीले हैन किनकि हामीलाई अहिले दुःख त छ सबैलाई तर एकनासको दुःख अथवा बराबरी दुःख त सबैलाई छैन नि हैन कसैलाई चाहिँ अब के भनौँ अब क्षणको लागि भए पनि अब उसले चाहिरहेको चिजहरू चाहिँ अनि प्राप्त भइरहेको छ अथवा उन्नति प्रगति नै भइरहेको छ कसैलाई त दुःखको माथि दुःख हैन सबै दुःख नै उसलाई नै किन आइराख्नु पर्ने भन्ने जस्ता एउटा भावनाहरू पनि हामीमा हुन्छ नि त्यो किन त त्यो सबै यो भगवानले सृष्टि गरिदिएको होइन बिना कारणले बनेको पनि होइन बिना कारणले भएको पनि होइन हैन सबैको आफ्नो कारण छ हैन आफ्नो हेतु छ र ती हेतु र अनि कारण अथवा प्रत्ययले गर्दाखेरि चाहिँ हामीले चाहिँ दुःख अनि बोक्नु परिरहेको छ त्यसकारणले अनि हामीले चाहिँ अब आफ्नो दुःख चाहेन भने हैन हामीले चाहिँ अब चाहना त कसको पो हुन्छ र हैन कसैको हुँदैन नि तर पनि नचाहँदा पनि बोक्नु परेको भन्ने बाहेक त चाहना त कसैको हुँदैन नि सबैले खुसी नै छाओस् आनन्द नै होस् रमाइलो नै होस् भनेको त सबैको चाहना भावना त त्यही हो नि तर पनि चाहेको जस्तो नहुन कारणले अब चाहिँ हामीले चाहिँ ढिलै नगरेर चाहिँ यो दुःखका कारणहरू चाहिँ हामीले सोचेर बुझेर चाहिँ हामी चाहिँ त्यसको ज्ञानहरू दर्शनहरू मार्गहरू चाहिँ हामीले चाहिँ आफ्नो अनि आफूले पहिला ज्ञान गर्ने र त्यसको आफ्नो व्यवहारमा ध्यान त्यसको ज्ञान मात्र लिएर पनि हामीले त्यसको पुग्दैन हैन हामीले चाहिँ ज्ञान लिने र ज्ञान लिने अनुसारले आफ्नो व्यवहारमा चाहिँ त्यो तुलना गर्नु पर्यो हामीले हैन त्यसलाई अभ्यास गर्नु पर्यो त्यसरी अभ्यास गर्यो भने अब बिस्तारै हैन हाम्रो बानी लाग्छ हामीमा
बानी पर्छ र हामीले चाहिँ यी अकुशल चित्तहरू अथवा अकुशल अब हाम्रो वचनहरू हैन अब हाम्रो शरीरबाट नै गर्ने अकुशल कर्महरू चाहिँ बिस्तारै हामीले कम हुँदै हैन कम हुँदै ल अब व्यवहार अब हामीले चाहिँ अभ्यास गर्दै गयो भने त अवश्य त्यसले त जसरी पनि कम भइहाल्छ हैन र त्यो अकुशल कर्म कम हुन साथ त्यो सँगै के हुन्छ त कुशल कर्मको अनि मार्ग पनि हामीले बढाउँदै लग्न सक्छ किनकि हामीले त्यसको शिक्षा गरेको छ हैन हामीले त्यसमा हामीले ज्ञान लिएको छ र ज्ञान लिएको कारणले चाहिँ किनकि हाम्रो चाहना त सुख हुने आनन्द हुने हैन त्यसको पनि फेरि आफ्नै प्रत्यय छ आफ्नो कारण छ र त्यसको कारण भनेको हामीले कुशल कर्म हैन हामीले चाहिँ अब त्यो कुशल कर्म पनि अब हामीले अब हाम्रो शरीरबाट हाम्रो वचनबाट हाम्रो चित्तबाट नै उत्पन्न नै हुने हो हैन त्यसकारणले हामीले सधैँ अरूलाई लाभ हुने चिजहरू बोल्ने हैन सबैले अरूको भलो सोच्ने हैन सधैँ अरूलाई हिंसा दुःख नदिने है सधैँ चाहिँ अनि हामी अब भगवानप्रति आस्था राखेर चाहिँ सधैँ ध्यान साधना गर्ने हैन जस आफ्नो चित्तलाई एकतत्र बनाउने किनकि हामी यो हुन त अब यो शरीरबाट वचनबाट चित्तबाट त गर्ने कुशल अथवा अकुशल कर्म त हो तर पनि ती तीन मध्ये पनि सबैभन्दा सर्वश्रेष्ठ डरलाग्दो चाहिँ आफ्नै चित्त चाहिँ हो किनकि यति छिटो यसले कुशल कर्म गरे पनि यति छिटो उसले उब्जन गर्छ र अकुशल कर्म गरे पनि यसले नै सबैभन्दा बढी अथवा सबैभन्दा छिटो चाहिँ अकुशल कर्म कमाउनेको मार्ग चाहिँ आफ्नै चित्त रहेको छ त्यसकारणले हामीले आफ्नो चित्तलाई एकतत्र राख्ने किनकि हाम्रो चित्त मन भनेको यति चञ्चल छ कि ऊ हैन यी चञ्चल मनलाई चञ्चलपनमा नडोराइकन आफूले नै एकतत्र बनाएर हामीले ध्यान साधना गर्ने चाहिँ अति नै आवश्यकता छ अनि ध्यान साधनामा चाहिँ र आफ्नो चित्तलाई चाहिँ अनि बाँध्ने अथवा एकतत्र राख्ने कोसिस गर्यो भने चाहिँ हामीले अकुशल कर्महरू कम गर्दै जान्छ र कुशल कर्महरू हामीले बढाउँदै जान सक्छौँ यसरी कुशल कर्मलाई अगाडि कर्म बढाउने र अकुशल कर्मलाई चाहिँ कम बनाउने चाहिँ मार्गमा हामीले त्यो मार्गमा हामीले जुट्यो अथवा त्यसमा हामीले चाहिँ सफल हुन सक्यौँ भने अवश्य हामीले चाहेको जस्तै अनि सुख आनन्द कमाए र नचाहेको जस्तै यी दुःखका घडीहरू चाहिँ हामीबाट अवश्य नै टाढा हुन्छ भनेर यति भन्दै आजको चाहिँ प्रवचनको अन्तिममा अनि परिधान गर्दै त्यसको पाठ पढ्दै बिदा लिन चाहन्छु चान्चो सेन्चो रिम्बोरो छे मागे पनम केग्युर छे केबा न्याम्बा मेबा गोंने गोंदो फेल वरायशो